आजको यो भिडियो स्पेसल्ली मलाई अमेरिका यही मलाई जापान पनि यही नेपालमा केही गर्छु भन्नेहरुको लागि रहेको छ त्यस्तो स्पेसल के रहेको छ थाहा पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिम सम्म हेरेर साथ दिनु होला नमस्कार स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल घर जग्गा काठमाडौँमा सधैँ चाहिँ नयाँ नयाँ घर जग्गाहरू बिक्रीमा ल्याउने क्रममा आज यो एकदमै प्राइम लोकेसनमा रहेको यहाँबाट वरिपरिको मनोहर भ्यू देखिने ठाउँमा रहेको आकर्षक घर बिक्रीमा ल्याएर आइसकेका छौँ यो घरको सम्पूर्ण विवरण विस्तृतमा जानकारी दिनेछु त्यसको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीलाई पहिलोचोटि हेर्दै हुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला तपाईँले यो ब्याकग्राउन्डमा देखिरहनु भएको घर नै रहेको छ आजको बिक्रीमा उत्तर दक्षिण फेस गरेको बिहानदेखि बेलुकैसम्म घाम लाग्ने ठाउँमा यहाँबाट काठमाडौँको मनोहर भ्यू देखिने ठाउँमा रहेको छ यसले तपाईँले जुनसुकै प्रयोजनको लागि पनि प्रयोग गर्न सक्नुहुनेछ खासमा चाहिँ यो ठुलो रेस्टुरेन्ट चलाउने भनेर बनाउनु भएको घर रहेको छ वाल सिस्टमको घर रहेको छ पाँच आना क्षेत्रफलमा बनेको 2.5 तले घर रहेको छ यसको लागि चाहिँ टक्क बाटो यो रहेको छ हेर्न सक्नुहुनेछ त्रिशुली जाने मेन ठुलो हाइवेबाट नजिकै रहेको हाइवे टच भएको यहाँ चाहिँ टक्क पार्किङ रहेको छ है हेर्न सक्नुहुन्छ यहाँ पनि पार्किङ रहेको छ र तल पनि पार्किङ रहेको छ यहाँ पार्किङ गर्ने टक्क कस्टमरहरू त्यहाँ बस्नुहुन्छ मजाले आफ्नो व्यवसाय गरेर बस्न सक्नुहुनेछ आफै यहाँ बसेर व्यवसाय गर्छु भने नि मिल्ने टक्क यहाँ मान्छे लगाएर रेस्टुरेन्ट मजाले चलाएर बस्छु भने मिल्ने पर्सनल रूपमा भन्नुपर्दाखेरि मलाई चाहिँ एकदमै मन परेको लोकेसन रहेको छ अब आउनुहोस् तपाईँलाई भित्र रुमहरूको दृश्य पनि देखाउनेछु के कस्ता रहेका छन् अब यहाँ चाहिँ यस्तो खालको बाटो रहेको छ हेर्न सक्नुहुन्छ होइन टक्क अब यहाँ ओपन स्पेस रहेको छ यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ टक्क सेटअप गरेर मजाले यहाँ व्यवसाय गर्न सक्नुहुनेछ र यतापट्टि हेर्न सक्नुहुन्छ यहाँबाट मान्छे ढल्ने खालको भ्यू छ नि त हेर्न सक्नुहुन्छ एकदमै मलाई चाहिँ पर्सनल रूपमा भन्नुपर्दाखेरि एकदमै मन परेको लोकेसन रहेको छ वरिपरि हेर्न सक्नुहुन्छ बस्तीहरू बसेको सुन्दर बस्ती सभ्य समाजको बिचमा रहेको छ भने नजिकै स्कुल कलेज ब्याङ्क फाइनेन्स हस्पिटल रुटुगारी वडा पुलिस चौकी सुपर मार्केट सबैले सुविधा सम्पन्न ठाउँमा रहेको छ घरधनी आफैले चाहिँ यहाँ मजाले रेस्टुरेन्ट चलाएर बस्छु भनेर बनाउनु भएको घर तर अहिले सबैजना विदेश जाने हुन्छ त्यही भएको कारणले गर्दाखेरि 10-15 दिनभित्रै काम गर्नुपर्ने भएकोले अर्जेन्ट बिक्रीमा राख्नुभएको छ त्यसैले मौको फाइदा उठाउनु होला यो रुमलाई चाहिँ तपाईँले जुनसुकै प्रयोजनको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ गेस्ट रुम बनाइने भयो नभए म आफै बस्छु माथि चाहिँ मजाले रेस्टुरेन्ट चलाउँछु भने नि हुन्छ यो फ्लोरमा तपाईँले टोटल 6 वटा यस्तै ठुला ठुला साइजका रुम पाउनुहुनेछ यता पूर्वपट्टि झ्याल भएको कारणले गर्दाखेरि एकदमै उज्यालो रहेको छ यहाँबाट पनि एकदमै खतरा भ्यू देखिने ठाउँमा रहेको छ र आउनुहोस् अब तपाईँलाई यहाँ वरिपरिको दृश्य पनि देखाउने छु यो घर चाहिँ चारैतिर ओपन स्पेस राखेर बनाउनु भएको घर रहेको छ यहाँ तपाईँले एउटा स्टोर रुम पाउन सक्नुहुन्छ हेर्न सक्नुहुन्छ यो एउटा स्टोर रुम रहेको छ भने यहाँ तपाईँले टोटल 4 वटा टोयलेट बाथरुम पाउन सक्नुहुन्छ यस्तो खालको टोयलेट बाथरुम रहेको छ हेर्न सक्नुहुन्छ र यतापट्टि नि हेर्न सक्नुहुन्छ चारैतिर यो घरमा चाहिँ यसरी नै चारैतिर ओपन स्पेस राखेर बनाउनु भएको छ टोटल 5 आना क्षेत्रफल रहेको छ 2.5 तले वाल सिस्टमको घर रहेको छ आफैले चाहिँ यहाँ रेस्टुरेन्ट चलाएर बस्छु भनेर बनाउनु भएको घर तर अहिले के गर्ने सबैजना विदेशतिर गएर जाँदै हुन्छ त्यही भएको कारणले गर्दाखेरि मात्रै 10-15 दिनभित्रै काम गर्नुपर्ने भएकोले अर्जेन्ट बिक्रीमा राख्नुभएको छ यहाँ चाहिँ धेरैवटा अप्सन रहेको छन् यो घर जग्गा सबै किन्छु भने नि मिल्ने र यो घर चाहिँ लिजमा पनि लिन्छु भने नि मिल्ने लिजमा लिन नि पाउन सक्नुहुनेछ म तपाईँलाई सबै भनिने छु एकछिनमा मूल्यहरू पनि हेर्दै गर्नुहोला अब म तपाईँलाई ग्राउन्ड फ्लोरमा लगेर जाँदैछु ग्राउन्ड फ्लोर चाहिँ ओपन स्पेस रहेको छ अहिले केही पनि राख्नु भएको छैन यहाँ हेर्न सक्नुहुन्छ यो ग्राउन्ड फ्लोरमा चाहिँ ओपन हल राख्नु भएको छ त्यहाँ चाहिँ टक्क तपाईँले डेकोरेसन गरेर स्नोकर हल बनाउन सक्नुहुन्छ यस्तै 2 वटा ठुला ठुला हल रहेका छन् हेर्न सक्नुहुनेछ र पूर्व साइडतिर झ्याल भएको कारणले गर्दाखेरि हेर्न सक्नुहुन्छ बत्ती नहुँदाखेरि पनि एकदमै उज्यालो उज्यालो रुमहरू रहेका छन् तपाईँहरूले यहाँभित्रका हलहरू पनि देखि नै हाल्नुभयो अब यहाँ तपाईँले एउटा सानो गार्डनको स्पेस पनि पाउन सक्नुहुनेछ यस्तो खालको र यतापट्टि हेर्न सक्नुहुन्छ तलतिर बस्ती भइसकेको र यहाँबाट वरिपरिको मनोहर भ्यू देखिने ठाउँमा रहेको छ अब म तपाईँले यतापट्टिको दृश्यहरू पनि देखाउन चाहेँ यतापट्टि एउटा वासरुमको स्पेस रहेको छ है हेर्न सक्नुहुन्छ यहाँ एउटा रुम रहेको छ हेर्न सक्नुहुन्छ एकदमै ठुलो साइजको रुम रहेको छ भने यहाँ तपाईँले एउटा वासरुमको स्पेस पाउन सक्नुहुनेछ यस्तो खालको ठुलो साइजको वासरुम रहेको छ यसले तपाईँले डेकोरेसन गरेर एकदमै भवाल टाइप पनि बनाउन सक्नुहुनेछ र तपाईँहरूले यो घरमा प्रत्येक वासरुमको साइडमा यो वास बेसिनको स्पेस पनि पाउन सक्नुहुन्छ यस्तो खालको त
तपाईहरुले तलका रुमहरुको दिशे त हेरि नै हाल्नु भयो ती मध्ये तपाईलाई कुन चाहिँ रुम मन पर्यो तल कमेन्टमा लेख्नु होला अब आउनुस यो टप फ्लोरका रुमहरुको दृश्य पनि देखाउन चाहे यहाँ हेर्न सक्नुहुन्छ यसले चाहिँ तपाईले पर्सनल रुमको लागि प्रयोग गर्न सक्नुहुनेछ पूर्व साइडतिर झ्याल पनि रहेको छ र ढोका पनि रहेको छ त्यही भएको कारणले गर्दाखेरि अहिले बत्ती नबाल्दाखेरि पनि एकदम उज्यालो रहेको छ र यहाँबाट पनि तपाईले मनोहर सुन्दर भ्यू देख्न सक्नुहुनेछ र यहाँ ओपन स्पेस राख्नु भएको छ आउनुस अब म तपाईलाई यहाँको कमन टोयलेट बाथरूमको दृश्य देखाउन चाहे यस्तै खालको ठूला ठूला कमन टोयलेट बाथरूमहरु रहेका छन् हेर्न सक्नुहुन्छ यसले चाहिँ तपाईले राम्रो डेकोरेसन गरेर बनाउन सक्नुहुनेछ र आउनुस अब तपाईले यहाँ किचनको दृश्य देखाउन चाहे यो चाहिँ किचनको लागि स्पेस बनाउनु भएको छ यस्तो खालको दामी रहेको छ उतापटी झ्याल भएको कारणले गर्दा एकदमै उज्यालो रहेको छ तपाईहरुले यो घरका तलदेखि माथिसम्मका सबै रुमहरुको दृश्य त हेरि नै हाल्नु भयो पक्कै पनि मन पर्यो होला पर्सनल रुममा भन्नु पर्दाखेरि मलाई चाहिँ एकदमै मन पर्यो तपाईहरु यो घर हेर्न आउनु भयो भने यहाँको भ्यूले गर्दाखेरि तपाई यो घर छोडेर जानै मन लाग्दैन के मलाई नै जानै मन लागेको छ नि यस्तो दामी भ्यू देखिने ठाउँमा रहेको छ अब यसको बारेमा भन्नु पर्दाखेरि चाहिँ पाँच अना क्षेत्रफलमा बनेको वाल सिस्टमको साढे दुई तले घर रहेको छ उत्तर दक्षिण फेस गरेको बिहानदेखि बेलुकैसम्म घाम लाग्ने ठाउँमा रहेको छ र यहाँबाट वरिपरिको मनोहर भ्यू देखिने ठाउँमा रहेको छ स्पेसल्ली यो चाहिँ रेस्टुरेन्टको लागि बनाउनु भएको रहेको छ तर अहिले घरधनी चाहिँ सबैजना विदेश सेटल भएर जाँदैहुन्छ त्यही भयो कारणले गर्दाखेरि मात्रै दस पन्ध्र भित्रै काम गर्नुपर्ने भएकोले अर्जेन्ट बिक्रीमा राख्नु भएको छ यसमा चाहिँ तपाईँले धेरैवटा अप्सन पाउनुहुनेछ है मलाई घर जग्गै चाहियो भन्नुहुन्छ भने पनि पाउनुहुनेछ र होइन मसँग अहिले त्यति बजेट छैन मलाई लिजमा दिनुहोस् भन्नुहुन्छ भने त्यो पनि अप्सन रहेको छ यदि तपाईँहरू घर जग्गै लिन चाहनुहुन्छ भने यो पाँचजना क्षेत्रमा बनेको साढे दुई तोले घर जम्मा 20 लाखमा 1 करोड थप्नुभयो भने पाउन सक्नुहुनेछ र होइन मसँग अहिले त्यति बजेट छैन भाइ मलाई लिजमा दिनुहोस् भन्नुहुन्छ भने जम्मा महिनाको 40,000 लिजमा पनि लिएर मजाले यहाँ व्यापार व्यवसाय गरेर बस्न सक्नुहुनेछ यो घरमा टोटल तपाईँले 8 रुमहरू पाउन सक्नुहुन्छ तीमध्ये एउटा किचन रहेको छ र 3 कमन टोयलेट बाथरुम र 2 ग्राउन्ड फ्लोरमा ठुला ठुला हल रहेका छन् त्यसले चाहिँ तपाईँले स्नोको घरको लागि पनि युज गर्न सक्नुहुनेछ अब यो घरमा आउने कहाँबाट त तपाईँ जता भए पनि काठमाडौँको रिङ रोड बाइपास हुँदै त्रिशुली हाइवे जाने बाटो आउनुहोला अष्टनारायण हलबाट जम्मा 1-1.5 किलोमिटरको डिस्टेन्समा रहेको यो आकर्षक घर रहेको छ अब एक्ज्याक्ट लोकेसन भन्नुपर्दाखेरि काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वार्ड नम्बर 5 गोलडुङ्गा बैखुमा रहेको यो आकर्षक घर तपाईँलाई कस्तो लाग्यो पक्कै पनि मन पर्यो होला यदि मन पर्यो भने सिधै मैले माथि घरको लागि भने नम्बर राखिसकेको छु त्यहाँ सम्पर्क गरेर राम्रोसँग बुझेर लिनुहोला र नबुझेको कुरा केही छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु हस्त नमस्ते यहाँहरूको दिन शुभ रहोस्।